करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ सम्माननीय सभामुख महोदय। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा आफ्नो विषय सिद्धियो किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यस कारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यदि समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। यसका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ, तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई, जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि नि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोतकारले हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9 संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्, अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बकौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन, आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय, धन्यवाद। देश भ्रष्टाचार र भ्रष्टाचारीहरूले भरिएकोमा शङ्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म जताततै भ्रष्टाचार बढेको तथ्याङ्क अख्तियारको 3300 प्रतिवेदनले देखाउँछ। जस्तो सुकै ठुलो काण्डहरू, यति ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिए तापनि कुनै पनि कारवाही अगाडि बढेको छैन। यसको जवाब तुरन्तै सरकारले दिनुपर्छ। अहिले भ्रष्टाचार निवारण विधेयक राज्य व्यवस्था समितिको छलफलको क्रममा रहेको छ। विधेयकको दफा 45 भ्रष्टाचार जस्तो जघन्य अपराधमा 5 वर्षको हदमायाद राखेर उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यस्तो घातक प्रावधानमा पनि सांसदहरूबीच दफा राख्ने र नराख्ने विवाद हुनु आश्चर्यजनक छ। सभामुख महोदय, कुनै पनि कालखण्डमा कुनै किसिमले गरेको भ्रष्टाचारको फाइल जुनसुकै कालखण्डमा पनि मुद्दा चल्न सक्ने प्रावधान हुनुपर्छ। ऐनको प्रावधान झन् बलियो बनाउनुपर्छ। तर ऐन र कानुनमा यस्ता छिद्र खोजेर भ्रष्टाचारलाई उन्मुक्तिको ढोका खोल्ने कार्य यो सरकारबाटै आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै, पासाङ लामो राजमार्गको बाइपासदेखि 3 पिप्लेस खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31 भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो वेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठिवास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर
धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दह्रो खबरदारी सहित ध्यान आकर्षण गराउँदछु। धन्यवाद। सम्मान्य सभामुखज्यू, सरकार परिवर्तन, राजनीतिक अस्थिरता र जनताका अपुरा अपेक्षाका बीच आज म नेपाल सरकारलाई सचेत गराउन चाहन्छु। विश्वव्यापी प्रतिस्पर्धाले नेपाललाई पनि भू राजनीतिक सङ्कटको मोडमा ल्याएको देखिन्छ। मालदिव्स, अफगानिस्तान र श्रीलङ्काका घटनाहरूले पाठ पढाएकै छन्। बङ्गलादेशको हालै राजनीतिक उथलपुथलले हाम्रो लागि ठुलो चेतावनी हो। यो सरकार यसबारे सचेत छ कि छैन? चीन, भारत र अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरूको दाँजोमा नेपाल एउटा सानो देश हो। हामीले आफ्नो भू राजनीतिक सन्तुलन कायम राख्न दीर्घकालीन रणनीति अवलम्बन गर्ने बारे सरकार कहाँ छ? सभामुखज्यू, सुरक्षा, सम्प्रभुता र आर्थिक विकासलाई प्राथमिकता दिँदै सरकारले सामाजिक असमानता र राजनीतिक असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास नगर्दा घातक परिणाम आउन सक्छ। यसका लागि सरकारले सूझबुझका साथ समयमै सही निर्णय लिने कुरामा सरकारलाई चेत होस्। देश र जनताको पक्षमा दृढ रहँदै राष्ट्रलाई सही मार्गमा अग्रसर गराउन सरकारले तत्काल कदम चालोस्। धन्यवाद। सम्मान्य सभामुख महोदय, मलाई विश्वास छ हाम्रो सुरक्षा निकाय, हाम्रो प्रशासन दृढ छ र परिणाममुखी छ। तथापि नेपालमा बच्चाहरू, अनाथहरू र युवाहरू प्रतिदिन हराउने क्रम जारी छ। यसै अन्तर्गत गुल्मी हुआ निवासी इन्जिनियर अनुप पौडेल धरानबाट 2080/11/4 गतेदेखि हराउनु भएको छ। म लगायत परिवारले नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूमा हामी अनुनय विनय गऱ्यौँ, तर हामीले पत्ता लगाउन सकेका छैनौँ र सरकारबाट वा सुरक्षा निकायबाट परिवारमा कुनै जानकारी आउन सकेको छैन। तसर्थ मैले नेपाल सरकारसित हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सक्षम हुँदाहुँदै पनि, सबल हुँदाहुँदै पनि, परिणाममुखी हुँदाहुँदै पनि के को अभावको कारणले नेपाली युवाहरू, महिलाहरू, बालबच्चाहरू हराउँदैछन्, यसको लागि विशेष ध्यान जाओस् र माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको भूगोल कमजोर भएको कुरा, सायद बर्सातको समयमा भएका गएका जो पहिरो त्यसपछि चिराबाट प्रभावित हुन्छ, त्यसै क्रममा रुकुम पश्चिमको 820 कोट नगरपालिका वार्ड नम्बर 11 पहिरो जाँदा त्यहाँका 8 घर विस्थापित भएका छन्, 19 घर उच्च जोखिममा परेका छन्, 45 घर जोखिम उन्मुख छन्। सबै गरेर 72 घर र घर परिवारहरू आज जोखिमको रेखामुनि परेका छन्। त्यहाँ चाहिँ पानी नपाएर लेदो हुने, धमिलो पानी हुने भएको हुनाले त्यहाँको जनताले पानी खान पाइरहेका छन् र फिल्टरको आवश्यकता छ। त्यो फिल्टरको व्यवस्था गरियोस् र त्यहाँ चाहिँ जनता प्रायजसो बाहिर बस्ने स्थिति भएको हुनाले तिरपालको व्यवस्था गरियोस् र त्यहाँ राशनको व्यवस्था गरियोस् र 72 घर परिवारहरूलाई विकल्प दियोस् र त्यहाँ बस्ने लायक छैन भन्ने कुरा भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। हेलो हेलो सभामुख महोदय, 8 अरब 26 करोड बजेट त्यो जुन विद्युतमा छ त्यो बक्यौताले सिङ्गो हुम्ला जिल्लाको दीर्घकालीन विकास गर्न पर्याप्त पुग्छ कि त्यहाँ दिए पनि हुन्थ्यो? अर्कोतिर 10 लाखको दरले भाँडे पनि 8,260 गरिब नागरिकको उपचार हुन्थ्यो, त्यहाँ पनि भएन। अर्कोतिर 40,000 गरिब नागरिकको बच्चाहरू छात्रवृत्तिको निम्ति दिए पनि पुग्थ्यो, न त्यहाँ पनि लगानी भएन। न काङ्ग्रेस एमालेको शुभचिन्तकले माग गरेको हो त्यो 6 जना 7 जनाले बचाउने त्यो ठुलो मान्छेहरूलाई, यो त गरिबको निम्ति भएन। अझै यसभन्दा उल्टो उल्टो गर्छ भने बङ्गलादेश त के लुई 16 को भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनुहोस् सरकार, बेलैमाथि बक्याउँदाहरू उठाएर
फटाहरूले ठेगान लगाओस्। धन्यवाद। माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, आजभन्दा 3 वर्ष पहिले 2078 साल वैशाख 11 गते त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरारा पुनर्निर्माण भयो भनेर उद्घाटन गर्नुभयो। म त्यो धरारा चढ्न पटक पटक गएँ, आज बिहान पनि गएँ, अझै निर्माण सम्पन्न भएको रहेनछ। शिलामा नाम लेख्न उद्घाटनको हतारो किन? अहिले फेरि फास्ट ट्र्याकमा पुगेर प्रधानमन्त्रीज्यूले टनेलको ब्रेक थ्रु गर्दै शिलामा नाम लेखाउनु भएको छ। म स्मरण गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2074 सालमा यो आयोजना निर्माण गर्न नेपाली सेना सक्षम छ भनी दृढ विश्वास सहित जिम्मा दिनुभएको हो। विभिन्न दबाव र चुनौतीलाई सामना गर्दै देशको स्वाभिमानलाई बचाउनु भएको हो। आफू प्रधानमन्त्री हुँदा निर्माण कार्य तीव्र पार्नु भएको हो। अहिले यो आयोजनामा 6 वटा सुरुङ मार्ग र 89 वटा पुल बनिरहेको छन्। यी सबै पुल र सुरुङ्गमा शिलालेख टाँच्ने कार्यक्रम रहेको राख्ने हो भने अहिलेका प्रधानमन्त्रीका लागि 95 वटा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। यसले अनावश्यक आर्थिक भार थपिन्छ। त्यसैले विद्युत